नमस्ते साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले घरमा बसी बसी कसरी प्राथमिक सेयर अथवा आइपिओमा मोबाइलको माध्यमबाट नै कसरी आवेदन गर्न सकिन्छ भन्ने बारेमा सानो भिडियो लिएर आएको छु। यसको लागि तपाईहरुले सर्वप्रथम त मेरो सेयरको युजर र पासवर्ड लिइसकेको हुनुपर्छ। यदि तपाईहरुसँग युजर र पासवर्ड छ भने युजर र पासवर्ड राखेर तपाईहरुले लगइन गर्नुहोला। तपाईहरुले लगइन गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा तपाईहरुले दाहिनेपट्टि माथिपट्टि एउटा गोलो आइकन देख्न सक्नुहुन्छ। त्यसमा तपाईहरुले आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। त्यहाँ आफ्नो विवरणहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी लेफ्ट साइडपट्टि रहेको माथि तिनवटा बार देख्न सक्नुहुन्छ। यो तिनवटा बारमा एकचोटि क्लिक गरिसकेपछि यसमा तपाईँहरू सिधै तल आउनुभयो भने माई आस्पा भनेर देख्न सक्नुहुन्छ। यो माई आस्पामा एकचोटि क्लिक गरिसकेपछि माई आस्पामा तपाईँहरूले क्लिक गरिसकेपछि यसमा करेन्ट इस्यु, अप्लाई फर इस्यु र एप्लिकेसन रिपोर्ट देख्न सक्नुहुन्छ। करेन्ट इस्युमा तपाईँहरूले अहिले खुलेका कुन कुन सेयरहरू, राइट सेयर र आइपिओहरू कुन कुन छन् अथवा एफपिओ छ भने एफपिओ पनि यहाँ सबै देखाउँछ। अहिले चाहिँ एउटा आइपिओ एनआइसी एसिया लघु वित्तको र त्यसै गरी दुईवटा इन्सुरेन्स कम्पनीको राइट सेयर देख्न सकिन्छ। यसमा तपाईँहरूले अप्लाई फर इस्युमा क्लिक गरिसकेपछि यहाँ एनआइसी एसियाको आइपिओ देखाउँछ। यसमा तपाईँहरूले अप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँहरूको यसको इस्यु म्यानेजर, इस्यु ओपन डेट, इस्यु क्लोज डेट, त्यसै गरी नम्बर अफ सेयर कति छ, प्राइस पर सेयर कति छ भन्ने विवरणहरू तपाईँहरूले हेर्नुहोला। यसै गरी अलि तल जानुभयो भने यसमा तपाईँहरूले यसमा आइसकेपछि तपाईँहरूले ब्याङ्क सेलेक्ट गर्ने भनेको छ। यसमा तपाईँहरूको डिम्याटसँग लिङ्क भएको ब्याङ्क सेलेक्ट गर्नुहोला। यसमा मेरो एनआइसी एसिया ब्याङ्क लिमिटेड भनेर देखाएको छ। त्यसमा क्लिक गरिसकेपछि यसमा एनआइसी एसिया ब्याङ्कको ब्रान्च र अकाउन्ट नम्बर अटो जेनेरेट गरेको छ। त्यसपछि तपाईँहरूले अप्लाई कित्ता भनेको छ, आफूले कति कित्ता आवेदन गर्न चाहनुहुन्छ त्यसको लागि यहाँ अप्लाई कित्ता राख्नुहोला। त्यसपछि अमाउन्ट अटो जेनेरेट गर्छ। यसमा मैले अप्लाई कित्ताको लागि मैले यसमा 20 कित्ता अप्लाई गर्न गइरहेको छु। त्यसपछि अमाउन्ट अटो 2000 जेनेरेट गरेको छ। त्यसै गरी यसमा सिआरएन नम्बर राख्नुहोला। यसमा सिआरएन नम्बर चाहिँ मैले ब्याङ्कले उपलब्ध गराएको सिआरएन नम्बर राख्न गइरहेको छु। सिआरएन नम्बर राखिसकेपछि यो बक्समा टिक लगाइदिनु होला। त्यसपछि प्रोसिडमा ट्याप गर्नुहोला र यसपछि एउटा तपाईँहरूलाई ओटिपी कोड पठाइदिएको छ, 3976। यसमा टाइप गर्नुहोला 3976। टाइप गरिसकेपछि यो अप्लाई भन्ने बटनमा ट्याप गर्नुहोला। त्यसपछि सेयर ह्याज बिन अप्लाई सक्सेसफुल्ली भनेर आएको छ। यसरी नै आइपिओमा आवेदन गर्नुहोला। यसपछि तपाईँहरूले यसमा मलाई देखाएको छ एनआइसी एसियाको आइपिओ, अनि त्यसपछि तपाईँहरूले यसमा एप्लिकेसन रिपोर्ट भनेर चेक गर्न सक्नुहुन्छ। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि यसमा मैले एनआइसी एसिया लघु वित्तको आइपिओ रिपोर्ट भनेको छ, यसमा रिपोर्टमा क्लिक गरिसकेपछि यसमा गएर तपाईँहरूले हेर्नुभयो भने स्टाटस भनेको छ, स्टाटसमा अनभेरिफाइड भनेको छ। यो ब्याङ्कले हेरेर तपाईँको अमाउन्ट हेरेर सबै विवरण ठिक छ भने यसलाई एक दुई दिनमा भेरिफाई गर्छ र रिमार्क्सको ठाउँमा अमाउन्ट ब्लक भनेर आउँछ। हेरौँ, यसरी नै आइपिओमा लगानी गर्नुहोला।
अप्लाई गर्नुहोला र तपाईँहरूले अप्लाई गर्ने बेलामा केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त हवस् धन्यवाद।